युके अप्लाई गर्नलाई के कस्तो प्रोसेस हुन्छ होला त सुरुमा हजुरको क्वालिफिकेसन अनुसारले हामीले युनिभर्सिटी सजेस्ट गर्छौं हजुरले युनिभर्सिटी सेलेक्ट गर्नु भइसकेपछि हामीले एप्लिकेसन हाल्छौं एप्लिकेसन हालेको 24 आवर्स टु 1 वीक भित्रमा हजुरको अफर लेटर आउँछ अफर लेटर आइसकेपछि हामीले एनओसी र मेडिकलको प्रोसेस गर्छौं यो क्रममा हजुरको इन्टरभ्यु प्रिपरेसन हामीले यतैबाट गराइरहेको हुन्छौं त्यसपछि हजुरले प्रिकास इन्टरभ्यु दिनुपर्ने हुन्छ प्रिकास इन्टरभ्यु पास भइसकेपछि हजुरको फी पेमेन्ट गर्नुपर्ने हुन्छ फी पेमेन्ट चाहिँ 50% टु 1 इयर सम्मको पेमेन्ट गर्नुपर्ने हुन सक्छ यो चाहिँ हजुरको युनिभर्सिटी अनुसारले फरक पर्ने भयो फी पेमेन्ट भइसकेपछि हजुरको बैंकिङ प्रोसेस हुन्छ बैंकिङ प्रोसेसको लागि हामीले नै हजुरलाई सबै गाइडेन्सहरु गर्छौं बैंकिङ प्रोसेसको डकुमेन्ट्सहरु आइसकेपछि हजुरको कास्टको लागि हामीले अप्लाई गर्छौं कास्ट लेटर आइसकेपछि चाहिँ हजुरको भिजा लजमेन्टको प्रोसेस हुन्छ भिजा लजमेन्टको प्रोसेसमा चाहिँ हजुरले सुरुमा इन्स्योरेन्सको पेमेन्ट गरेर भिजा एप्लिकेसन चार्ज पेमेन्ट गरेर बायोमेट्रिकको डेट लिन पर्ने हुन्छ बायोमेट्रिक गरिसकेपछि हजुरको 15 वर्किङ डेजमा चाहिँ भिजा आउँछ अझै डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरले आजै ग्लोबल गेट एजुकेशनल कन्सल्टेन्सी भिजिट गर्नुहोला